नमस्कार साथीहरू, हाम्रो युट्युब च्यानल लोक सेवा ड्रिममा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूमाझ लोक सेवा आयोगको वार्षिक कार्यतालिका लिएर आएकी छु। लोक सेवा आयोग आर्थिक वर्ष 2080-81 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका 1। यहाँ भनिएको छ निजामती सेवा, नेपाल स्वास्थ्य सेवा, व्यवस्थापिका संसद सेवा तथा राष्ट्रिय मानव अधिकार सेवाका विभिन्न पदहरू। क्रम संख्या, श्रेणी तह, पदपूर्तिको किसिम, प्रतिशत निर्धारण आवश्यकता अनुसार कहिले अनि भदौ असोजमा यसरी चाहिँ दिएको छ। विज्ञापन, सूचना प्रकाशन, परीक्षा सञ्चालन अनि लिखित परीक्षाको नतिजा, अन्तर्वार्ता र सिफारिस। क्रम संख्या 1, राजपत्राङ्कित विशिष्ट श्रेणी। राजपत्राङ्कित भनिसकेपछि ब्याचलर भन्दा बढी पढेका अथवा ब्याचलर प्लसका योग्यता भएकाहरूका लागि हुन्छ। ब्याचलर भन्दा माथि योग्यता हासिल गर्नुपर्छ। राजपत्राङ्कित श्रेणीहरूमा हामीले फारम भर्नको लागि। राजपत्राङ्कित विशिष्ट श्रेणी, पदपूर्तिको किसिम बढुवा, प्रतिशत निर्धारण आवश्यकता अनुसार गरिनेछ। यसको बाँकी कुराहरू चाहिँ यसैले निर्धारण गरेर चाहिँ प्रकाशन गर्नेछ। त्यस्तै गरी 2 नम्बर, राजपत्राङ्कित प्रथम श्रेणी, प्राविधिक र अप्राविधिक तथा अधिकृत प्रथम। खुल्ला, आप्र भनेको आन्तरिक प्रतिस्पर्धा र बढुवा। भदौ असोजमा यसको प्रतिशत निर्धारण कति कोटा खाली छ प्रतिशत निर्धारण गरेर असोजको अन्तिम बुधबार चाहिँ विज्ञापन प्रकाशन गरिनेछ। मङ्सिरमा परीक्षा सञ्चालन हुनेछ। पुष र माघमा चाहिँ नतिजा प्रकाशन गर्नेछ लिखित परीक्षाको र फागुन र चैतमा अन्तर्वार्ता र सिफारिस गर्ने काम हुन्छ। क्रम संख्या 3, राजपत्राङ्कित द्वितीय श्रेणी, प्राविधिक र अप्राविधिक तथा अधिकृत द्वितीय। खुल्ला, आन्तरिक प्रतिस्पर्धा अनि बढुवा। यसको पदपूर्तिको किसिम चाहिँ त्यति हुनेछ। भदौ असोजमा प्रतिशत निर्धारण गरी असोजको अन्तिम बुधबार यसको विज्ञापन प्रकाशन हुनेछ। परीक्षा सञ्चालन पुष र माघमा हुनेछ। लिखित परीक्षाको नतिजा फागुन चैतमा गरिनेछ। अन्तर्वार्ता र सिफारिस चैत वैशाखमा हुनेछ। त्यसै गरी स्वास्थ्य सेवा 11औं र 9औं तह, यसको पनि खुल्ला, आन्तरिक प्रतिस्पर्धा र बढुवा पदपूर्तिको किसिम हुनेछ। प्रतिशत निर्धारण भदौ असोजमा गरिनेछ। असोजको अन्तिम बुधबार चाहिँ यसको विज्ञापन प्रकाशन हुनेछ। परीक्षा सञ्चालन भनेको पुष र माघमा हुनेछ र लिखित परीक्षाको नतिजा फागुन चैतमा निकालेर अन्तर्वार्ता र सिफारिस चाहिँ चैत वैशाखमा गरिनेछ। क्रम संख्या 5, पद श्रेणी पद, राजपत्राङ्कित तृतीय श्रेणी, प्राविधिक। पदपूर्तिको किसिम खुल्ला र आन्तरिक प्रतिस्पर्धा अनि बढुवा। यसको प्रतिशत निर्धारण असोज कार्तिकमा हुने गर्छ र कार्तिकको अन्तिम बुधबार यसको विज्ञापन प्रकाशन हुने गर्छ। माघ फागुनमा लिखित परीक्षा हुने गर्छ र चैत वैशाखमा यसको नतिजा प्रकाशन र जेठ असारमा अन्तर्वार्ता अनि सिफारिस पनि हुन्छ। क्रम संख्या 6, श्रेणी तह, स्वास्थ्य सेवा 8औं तह। यसको खुल्ला मात्र विज्ञापन खुल्लाबाट मात्र खुलाउँछ अनि असोज कार्तिकमा यसको प्रतिशत निर्धारण गरी कार्तिकको अन्तिम बुधबार यसको विज्ञापन प्रकाशन हुन्छ र माघ फागुनमा यसको लिखित परीक्षा अनि लिखित परीक्षाको नतिजा चैत वैशाखमा, जेठ असारमा यसको अन्तर्वार्ता र सिफारिस। क्रम संख्या 7, श्रेणी तह, स्वास्थ्य सेवा 7औं तह। पदपूर्तिको किसिम खुल्ला, आन्तरिक प्रतिस्पर्धा र बढुवा पनि। यसको प्रतिशत निर्धारण असोज कार्तिकमा भई कार्तिकको अन्तिम बुधबार यसको विज्ञापन प्रकाशन हुन्छ। फागुन चैतमा यसको
लिखित परीक्षा हुन्छ। चैत वैशाखमा यसको लिखित परीक्षाको अन्तिम नतिजा प्रकाशन हुन्छ र जेठ असारमा अन्तर्वार्ता र सिफारिस हुन्छ। क्रम संख्या 8 श्रेणी तह राजपत्राङ्कित द्वितीय श्रेणी अप्राविधिक तथा अधिकृत द्वितीय। यसको पदपूर्तिको किसिम खुल्लामा प्रथम चरण र द्वितीय चरण अनि आन्तरिक प्रतिस्पर्धा र बढुवा पनि। कार्तिक मङ्सिरमा पदपूर्तिको प्रतिशत निर्धारण, मङ्सिरको अन्तिम बुधबारमा विज्ञापन प्रकाशन, खुल्लाको माघमा प्रथम चरण, द्वितीय चरण चैतमा यसको परीक्षा सञ्चालन अनि आन्तरिकतिरको चैतमा र बढुवाको यहाँ उल्लेख गरिएको छैन। त्यस्तै गरी परीक्षाको नतिजा प्रकाशन खुल्लाको प्रथम चरणको फागुनमा, द्वितीय चरणको जेठमा र आन्तरिक प्रतिस्पर्धाको नि जेठमा र बढुवाको छैन। त्यस्तै गरी नतिजा अन्तर्वार्ता र सिफारिस साउन भदौमा, खुल्लाको आन्तरिकको पनि साउन भदौमा यसरी उल्लेख गरिएको छ। क्रम संख्या 9 राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक तथा सहायक प्रथम भनेछ। यहाँ राजपत्र अनङ्कित भनेपछि यो चाहिँ कक्षा 12 पास गरेको सम्मकोले चाहिँ यसमा फारम भर्न पाउँछौँ। यसको पदपूर्तिको किसिम खुल्ला, प्रथम चरण, द्वितीय चरण अनि बढुवा मात्र छ। यसको प्रतिशत निर्धारण मङ्सिर पुसमा भई पुसको अन्तिम बुधबारमा चाहिँ विज्ञापन प्रकाशन हुन्छ। खुल्लाको फागुनमा प्रथम चरण गरेर फागुनमा परीक्षा सञ्चालन, द्वितीय चरणको वैशाखमा अनि बढुवाको यहाँ उल्लेख गरिएको छैन। त्यस्तै गरी चैतमा यसको नतिजा प्रकाशन हुन्छ भने द्वितीय चरणको साउन भदौ नतिजा प्रकाशन हुन्छ र अन्तर्वार्ता र सिफारिस भदौ असोजमा हुने गर्छ। त्यस्तै गरी क्रम संख्या 10 मा राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिकबाट खुल्ला र बढुवामा यसको पनि पदपूर्तिको किसिम खुल्ला र बढुवा हुने गर्छ। पुस माघमा यसको प्रतिशत निर्धारण भई माघको अन्तिम बुधबारमा विज्ञापन प्रकाशन हुन्छ। वैशाखमा यसको परीक्षा सञ्चालन हुन्छ। जेठमा यसको नतिजा प्रकाशन हुन्छ अनि बढुवाको भने यहाँ उल्लेख गरिएको छैन र साउन भदौमा अन्तर्वार्ता र सिफारिस हुन्छ। त्यस्तै गरी 11 नम्बर स्वास्थ्य सेवा पाँचौं तह। यसको खुल्ला, आन्तरिक प्रतिस्पर्धा र बढुवा गरेर 3 किसिमको चाहिँ पद श्रेणी खुलाएको छ। यसरी चाहिँ विज्ञापन खुलाउँछ र पुस माघमा प्रतिशत निर्धारण गरी माघको अन्तिम बुधबारमा यसको विज्ञापन प्रकाशन हुन्छ। वैशाखमा यसको परीक्षा सञ्चालन भई जेठमा यसको परीक्षाको नतिजा प्रकाशन हुन्छ र अन्तर्वार्ता र सिफारिस साउन भदौमा हुन्छ। बढुवाको भने यहाँ उल्लेख गरिएको छैन। त्यसै गरी क्रम संख्या 12 राजपत्र अनङ्कित द्वितीय श्रेणी अप्राविधिक तथा सहायक द्वितीय। यसको पदपूर्तिको किसिम खुल्ला, प्रथम चरण र द्वितीय चरण गरेर र बढुवा मात्र। है माघ फागुनमा यसको प्रतिशत निर्धारण गरी फागुनको अन्तिम बुधबार यसको विज्ञापन प्रकाशन हुनेछ र यसको आन्तरिक पनि हुँदो रहेछ हैन। आन्तरिक पनि यहाँ मैले भन्न बिर्सेछ। आन्तरिक पनि र माघमा यसको प्रतिशत निर्धारण, फागुनमा विज्ञापन प्रकाशन, आन्तरिकतिरको जेठ असारमा चाहिँ परीक्षा सञ्चालन हुनेछ। खुल्लाको प्रथम चरणको वैशाखमा परीक्षा सञ्चालन र द्वितीयको चाहिँ जेठ असारमा। बढुवाको यसमा दिइएको छैन। भदौ असोजमा आन्तरिकको नतिजा प्रकाशन गरिन्छ र असोज कार्तिकमा अन्तर्वार्ता र सिफारिस पनि। प्रथम चरणको खुल्लाको प्रथम चरणको चाहिँ असारमा नतिजा प्रकाशन र द्वितीय चरणको भदौ असोजमा नतिजा प्रकाशन र असोज कार्तिकमा चाहिँ यसको अन्तर्वार्ता र सिफारिस पनि। त्यस्तै गरी क्रम संख्या 13 राजपत्र अनङ्कित द्वितीय श्रेणी प्राविधिक तहको खुल्ला, आन्तरिक र बढुवा गरेर विज्ञापनको पदपूर्ति यस्तो किसिम हुनेछ र फागुन चैतमा यसको प्रतिशत निर्धारण गरेर चैतको अन्तिम बुधबार
विज्ञापन प्रकाशन गरिनेछ र खुला र आन्तरिकको जेठमा परीक्षा सञ्चालन र असारमा नतिजा प्रकाशन, साउनमा यसको अन्तर्वार्ता र सिफारिस पनि। क्रम संख्या 14 स्वास्थ्य सेवा चौथो तह पद र श्रेणी। यसको विज्ञापनको पदपूर्तिको किसिम खुल्ला मात्र हुनेछ। फागुन चैतमा प्रतिशत निर्धारण गरी चैतको अन्तिम बुधबार यसको विज्ञापन प्रकाशन गरिनेछ। जेठमा परीक्षा सञ्चालन, परीक्षाको नतिजा प्रकाशन असारमा र साउनमा अन्तर्वार्ता र सिफारिस गरिनेछ। त्यस्तै गरी 15 नम्बरमा छ अन्य भन्नाले विभिन्न अरू तहहरू हुन्छन् जस्तो आवश्यकता अनुसार यसले खुलाउने गर्छ त्यो भनिएको हो। यहाँ के भनिएको छ भने व्यवस्थापिका सांसद सेवाका लागि मात्र हो यो है। राष्ट्रिय मानव अधिकार सेवाका लागि मात्र यो। व्यवस्थापिका सांसद र राष्ट्रिय मानव अधिकार सेवाका लागि मात्र हो यो। नेपाल सरकारबाट पदपूर्तिका लागि माग प्राप्त नभएको खण्डमा तस सम्बन्धी काम कारबाही कार्यतालिका बमोजिम हुने छैन भनेर पनि भनिएको छ। आर्थिक वर्ष 2080-81 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका 2 सुरक्षा निकाय तथा संगठित संस्थाका विभिन्न पदहरू। क्रम संख्या निकाय पद यहाँ चाहिँ प्रतिशत निर्धारण प्रदान पनि गरिएको छैन। विज्ञापन सूचना प्रकाशन समय पनि यहाँ देखाइएको छैन। लिखित परीक्षा सञ्चालन कहिले हुन्छ त्यो मात्र सरसर्ती दिएको छ। लिखित परीक्षाको प्रकाशन पनि यसरी दिएको छ र म यो चाहिँ सुरक्षा निकायमा के पर्दो रहेछ त्यो चाहिँ सरल र हजुरहरूलाई यस्तो सुनाउन चाहन्छु। नेपाली सेनानी प्राविधिक उपसेनानी प्रथम पटक, अप्राविधिक पदिक तथा बिल्लादार प्रथम पटक, प्राविधिक उपसेनानी दोस्रो पटक, प्राविधिक पदिक तथा बिल्लादार दोस्रो पटक, सैन्य दोस्रो पटक यसरी चाहिँ खुल्छ। यो चाहिँ आन्तरिक र खुल्ला, आन्तरिक प्रतिस्पर्धाबाट र खुल्लाबाट मात्रै खुलाउने भनिएको छ। त्यस्तै गरी 2 नम्बरमा सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी बलको खुल्ला र समावेशीबाट खुलाउने छ। त्यस्तै गरी 3 नम्बरमा राष्ट्रिय अनुसन्धान विभागबाट अनुसन्धान अधिकृत, अनुसन्धान सहायक खुल्लाबाट मात्रै यो खुल्नेछ। कहिले खुल्छ थाहा छैन। संगठित संस्थाबाट के हुन्छन् त खाद्यान्न व्यवस्थापन तथा व्यापार कम्पनी लिमिटेड, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी। यसको सायद तल दिएको छ होला खुलाउने मिति पनि है, समय पनि म तलै हेर्ने छु। यहाँबाट चाहिँ यसरी चाहिँ यहाँबाट चाहिँ दिएको छ। ल यहाँ छ सुरक्षा निकाय नेपाली सेनाको अधिकृत क्यान्डिडेट पदपूर्तिको किसिम खुल्ला। साउन भदौमा प्रतिशत निर्धारण, साउन भदौमै विज्ञापन प्रकाशन, कार्तिक मङ्सिरमा परीक्षा सञ्चालन र पुष माघमा नतिजा प्रकाशन। त्यस्तै गरी पदिक तथा बिल्लादार अधिकृत क्यान्डिडेट आन्तरिक प्रतिस्पर्धा मात्र खुल्नेछ। साउन भदौमा प्रतिशत निर्धारण र कार्तिकमा यसको विज्ञापन प्रकाशन, मङ्सिर पुषमा यसको परीक्षा सञ्चालन र माघ फागुनमा परीक्षाको नतिजा प्रकाशन। त्यसै गरी प्राविधिक हवाई विविध सेवाका अधिकृत खुल्ला र आन्तरिक प्रतिस्पर्धाबाट यसको पदपूर्ति किसिम हुनेछ। कार्तिकमा यसको प्रतिशत निर्धारण गरी मङ्सिरमा यसको विज्ञापन प्रकाशन हुन्छ र माघ फागुनमा लिखित परीक्षा सञ्चालन, चैत वैशाखमा यसको नतिजा पनि प्रकाशन हुन्छ। त्यस्तै गरी प्राविधिक हवाई विविध सेवाका पदिक तथा बिल्लादार प्रथम पटक है यसको खुल्ला र आन्तरिकबाट चाहिँ यसको पदपूर्तिको किसिम हुनेछ। असोजमा प्रतिशत निर्धारण र कार्तिक मङ्सिरमा विज्ञापन प्रकाशन हुनेछ। माघ फागुनमा यसको लिखित परीक्षा सञ्चालन र फागुनमा नतिजा प्रकाशन हुनेछ। सैन्य तथा विभिन्न ट्रेडका फलोअर्स प्रथम पटक प्रकाशन। यसको खुल्ला प्रतिस्पर्धा मात्र हुनेछ। असोजमा प्रतिशत निर्धारण, असोज कार्तिकमा यसको विज्ञापन प्रकाशन, मङ्सिर पुषमा यसको परीक्षा सञ्चालन, माघ फागुनमा यसको नतिजा प्रकाशन पनि हुनेछ। सैन्य तथा विभिन्न ट्रेड फलोअर्स दोस्रो पटक यसको
पदपूर्तिको किसिम खुल्ला मात्र, फागुनमा प्रतिशत निर्धारण, फागुन चैतमा यसको विज्ञापन प्रकाशन र जेठ असारमा यसको लिखित परीक्षा, जेठ असारमै नतिजा प्रकाशन पनि। प्राविधिक हवाई विविध सेवाका पदिक तथा बिल्लादार दोस्रो पटक। खुल्ला र आन्तरिकबाट यसको पदपूर्तिको किसिम फागुनमा प्रतिशत निर्धारण, फागुन चैतमा यसको विज्ञापन प्रकाशन, जेठ असारमा यसको लिखित परीक्षा र जेठ असारमै नतिजा प्रकाशन पनि हुन्छ। त्यस्तै गरी नेपाल प्रहरीको प्रहरी निरीक्षक प्रथम पटक खुल्लामा मात्र, पदपूर्तिको किसिम साउनमा यसको प्रतिशत निर्धारण, साउन भदौमै यसको विज्ञापन प्रकाशन गरिनेछ, यसको लिखित परीक्षा कार्तिक मङ्सिरमा र नतिजा प्रकाशन पुष माघमा। प्रहरी सहायक निरीक्षक प्रथम पटक, यसको पदपूर्तिको किसिम खुल्ला मात्र, साउनमा प्रतिशत निर्धारण गरी साउन भदौमै यसको विज्ञापनको सूचना प्रकाशन र कार्तिक मङ्सिरमा यसको परीक्षा सञ्चालन र पुष माघमा नतिजा प्रकाशन। त्यस्तै गरी प्राविधिक प्रहरी अधिकृत प्रथम पटक खुल्ला, पदपूर्तिको किसिम साउनमा प्रतिशत निर्धारण, साउन भदौमै यसको विज्ञापनको प्रकाशन र कार्तिक मङ्सिरमा परीक्षा सञ्चालन, पुष माघमा नतिजा प्रकाशन। त्यस्तै गरी प्रहरी जवान जनपदको खुल्लाबाटै मात्र यसको पदपूर्ति हुनेछ, असोजमा प्रतिशत निर्धारण गरी कार्तिक मङ्सिरमा यसको विज्ञापन प्रकाशन हुनेछ र पुष माघमा यसको लिखित परीक्षा र नतिजा फागुन चैतमा हुनेछ। प्रहरी जवान प्राविधिक पदपूर्तिको किसिम खुल्ला, प्रतिशत निर्धारण माघमा र विज्ञापन प्रकाशन माघ फागुन, लिखित परीक्षा चैत वैशाख र नतिजा जेठ असारमा। त्यस्तै गरी प्रहरी कार्यालय सहयोगी, यसको पदपूर्तिको किसिम खुल्ला, प्रतिशत निर्धारण माघमा, माघ फागुनमा चाहिँ यसको विज्ञापन प्रकाशन, यसको परीक्षा र नतिजा यहाँ उल्लेख गरेको छैन। प्रहरी निरीक्षक दोस्रो पटक खुल्ला मात्रै, पदपूर्तिको किसिम प्रतिशत निर्धारण फागुनमा भयो भने फागुन र चैतमै विज्ञापन प्रकाशन, वैशाख जेठमा लिखित परीक्षा अनि नतिजा पनि जेठ असारमै। त्यसै गरी प्रहरी सहायक निरीक्षक दोस्रो पटक, यसको पदपूर्तिको किसिम खुल्ला, फागुन प्रतिशत निर्धारण, फागुन र चैतमा विज्ञापन प्रकाशन, वैशाख जेठमा लिखित परीक्षा र जेठ असारमा चाहिँ नतिजा प्रकाशन। प्राविधिक प्रहरी अधिकृत दोस्रो पटक, पदपूर्तिको किसिम खुल्ला, प्रतिशत निर्धारण फागुनमा र फागुन चैतमै विज्ञापन प्रकाशन, वैशाख जेठमा लिखित परीक्षा र जेठ असारमा नतिजा प्रकाशन। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल सशस्त्र प्रहरी परिचय साधारण, पदपूर्तिको किसिम खुल्ला, प्रतिशत निर्धारण भदौ र असोज कार्तिकमा विज्ञापन प्रकाशन, परीक्षा मिति अनि यसको नतिजा यहाँ उल्लेख गरिएको छैन। त्यस्तै गरी सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी हवलदार प्राविधिक प्रथम पटक, यसको पदपूर्तिको किसिम खुल्ला मात्र, भदौमा प्रतिशत निर्धारण गरेर असोज कार्तिकमा यसको विज्ञापन प्रकाशन हुनेछ, मङ्सिर पुषमा परीक्षा हुनेछ भने पुष माघमा नतिजा पनि प्रकाशन गरिनेछ। सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक साधारण समूह खुल्ला मात्रै, यसको पदपूर्तिका किसिम कार्तिकमा प्रतिशत निर्धारण, विज्ञापन प्रकाशन मङ्सिर पुषमा, लिखित परीक्षा फागुन चैतमा र नतिजा प्रकाशन वैशाख जेठमा। त्यस्तै गरी सशस्त्र प्रहरी निरीक्षक साधारण समूह, कानुन उपसमूह, लेखा समूह उपसमूह, यसमा खुल्ला मात्रै, पदपूर्तिका किसिम खुल्ला मात्र, मङ्सिरमा प्रतिशत निर्धारण गरेर पुष माघमा विज्ञापन प्रकाशन हुनेछ, फागुन चैतमा लिखित परीक्षा र वैशाख जेठमा नतिजा प्रकाशन पनि हुनेछ। त्यस्तै गरी प्रहरी सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, सशस्त्र प्रहरी हवलदार प्राविधिक दोस्रो पटक, यसको पदपूर्तिका किसिम खुल्ला मात्र, पुषमा प्रतिशत निर्धारण, पुष माघमा प्रतिशत निर्धारण गरिसकेपछि विज्ञापन प्रकाशन, चैत वैशाखमा लिखित परीक्षा
वैशाख जेठमा नतिजा प्रकाशन। सशस्त्र प्रहरी जवान साधारण खुल्ला मात्र। पदपूर्ति किसिम माघमा प्रतिशत निर्धारण, माघ फागुनमा विज्ञापन प्रकाशन, चैत वैशाखमा लिखित परीक्षा, जेठ असारमा नतिजा प्रकाशन। सशस्त्र प्रहरी नायब परीक्षक प्राविधिक खुल्ला मात्र। यसको पदपूर्तिको किसिम खुल्ला मात्र। माघमा प्रतिशत निर्धारण, फागुन चैतमा विज्ञापन प्रकाशन, जेठ वैशाख जेठमा लिखित परीक्षा, जेठ असारमा नतिजा प्रकाशन। त्यस्तै गरी नम्बर 4 मा राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान अधिकृत पद श्रेणी खुल्ला। यसको पदपूर्तिका किसिम पुसमा प्रतिशत निर्धारण, पुस माघमा विज्ञापन प्रकाशन गरिनेछ र वैशाख चैत वैशाखमा लिखित परीक्षा गरिनेछ। वैशाख जेठमा नतिजा प्रकाशन पनि हुनेछ। त्यस्तै गरी अनुसन्धान सहायक यसको पदपूर्तिको किसिम खुल्ला मात्र। पुसमा प्रतिशत निर्धारण, पुस माघमा विज्ञापन प्रकाशन, चैत वैशाखमा लिखित परीक्षा, जेठ वैशाख जेठमा नतिजा प्रकाशन। सहायक सूचक यसको पदपूर्तिका किसिम पनि खुल्ला मात्र। भदौमा प्रतिशत निर्धारण, असोजमा विज्ञापन प्रकाशन, मङ्सिर पुसमा लिखित परीक्षा, पुस माघमा नतिजा प्रकाशन। त्यस्तै गरी सङ्गठित संस्था 1 नम्बरमा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड, नेपाल आयल निगम, नेपाल धितो पत्र बोर्ड, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, सांस्कृतिक संस्थान, शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र। यसको खुल्लामा खुल्नेछ। यो साल खुल्लामा खुल्नेछ। यसको खुल्ने भनेको साउनमा यसको प्रतिशत निर्धारण हुनेछ र अब साउन भदौमा चाहिँ विज्ञापन प्रकाशन गर्नेछ। यो साउन हो अहिले, अब भदौ साउन यही यसको अन्तिमतिर यसको विज्ञापन खुल्नेछ र असोज कार्तिकमा लिखित परीक्षा हुनेछ र मङ्सिर पुसमा यसको नतिजा प्रकाशन पनि हुनेछ। 2 नम्बर काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, काठमाडौँ उपत्यका विकास प्राधिकरण, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, नेपाल पूर्ण बीमा कम्पनी लिमिटेड, नेपाल विद्युत प्राधिकरण, सामाजिक सुरक्षा कोष, हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड। यसको पनि पदपूर्तिको किसिम भनेको खुल्ला मात्र हुनेछ। अब आउने भदौमा यसको प्रतिशत निर्धारण गरी भदौ असोजमा विज्ञापन प्रकाशन गरिनेछ। कार्तिक मङ्सिरमा यसको लिखित परीक्षा भई पुस माघमा चाहिँ नतिजा प्रकाशन पनि हुनेछ। त्यस्तै गरी 3 नम्बर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, गुठी संस्थान, नगर विकास कोष, नेपाल डेभलपमेन्ट नेपाल इन्टरमोडल यातायात विकास समिति, नेपाल बीमा प्राधिकरण, नेपालको वायु सेवा निगम, भानु जनस्थल विकास समिति, राष्ट्रिय चिया तथा कफी विकास बोर्ड, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र, शहीद सिंहदरबार वैद्यखाना विकास समिति, सिडिएस एन्ड क्लियरिङ लिमिटेड। यसको पनि पदपूर्तिको किसिम भनेको खुल्ला मात्र। असोजमा यसको प्रतिशत निर्धारण हुन्छ, असोज कार्तिकमा यसको विज्ञापन प्रकाशन हुन्छ, मङ्सिर पुसमा यसको परीक्षा सञ्चालन र माघ फागुनमा नतिजा प्रकाशन हुन्छ। 4 नम्बर क्रम सङ्ख्या 4 आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, नेपाल औषधि लिमिटेड, नेपाल खानेपानी संस्थान, नेपाल पर्यटन बोर्ड, नेपाल राष्ट्र बैंक, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, विश्वविद्यालय अनुदान आयोग, साझा यातायात, साझा स्वास्थ्य सेवा सहकारी संस्था लिमिटेड। यो पद श्रेणीको पनि पदपूर्तिको किसिम खुल्ला मात्र। प्रतिशत निर्धारण कार्तिकमा भई कार्तिक मङ्सिरमा विज्ञापन प्रकाशन र पुस माघमा लिखित परीक्षा र फागुन चैतमा नतिजा प्रकाशन। त्यस्तै गरी 5 नम्बर खाद्य व्यवस्थापन तथा व्यापार कम्पनी लिमिटेड, उदयपुर सिमेन्ट उद्योग लिमिटेड, कालीमाटी तरकारी तथा फलफुल विकास समिति, जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड, नागरिक स्टक डिलर, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान, नेपाल रेम्चे कम्पनी लिमिटेड, परोपकार प्रसूति तथा स्त्री रोग अस्पताल विकास समिति, पशुपति क्षेत्र विकास कोष, भेरी अस्पताल विकास समिति, राष्ट्रिय आवास कम्पनी लिमिटेड, राष्ट्रिय ट्रमा सेन्टर, राष्ट्रिय न्यायिक प्रतिष्ठान, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, हेटौडा सिमेन्ट उद्योग लिमिटेड। यसको पनि पदपूर्तिको किसिम खुल्ला मात्र।
मङ्सिरमा प्रतिशत निर्धारण गरी मङ्सिर पुसमा विज्ञापन प्रकाशन, फागुन चैतमा लिखित परीक्षा र चैत वैशाखमा चाहिँ नतिजा प्रकाशन। त्यस्तै गरी 6 नम्बर क्रम संख्या कपास विकास समिति, कानुनी किताब व्यवस्थापन समिति, कृषि विकास बैंक लिमिटेड, केन्द्रीय कानुन पुस्तकालय विकास समिति, गोरखा पत्र संस्थान, दुग्ध विकास संस्थान, नागरिक लगानी कोष, निरपेक्ष तथा कर्जा सुरक्षण कोष, नेपाल नोटरी पब्लिक परिषद, नेपाल मेडिकल काउन्सिल, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड, राष्ट्रिय बीमा संस्थान, राष्ट्रिय विधि विज्ञान प्रयोगशाला, लुम्बिनी विकास कोष, विद्युत नियमन आयोग, हेटौडा अस्पताल विकास समिति, नेपाल स्टक एक्सचेन्ज लिमिटेड। यसको पनि पदपूर्तिको किसिम खुल्ला मात्र हुनेछ। पुसमा प्रतिशत निर्धारण र पुस माघमा विज्ञापन प्रकाशन, फागुन चैतमा लिखित परीक्षा, जेठ वैशाख जेठमा चाहिँ नतिजा प्रकाशन। त्यस्तै गरी 7 नम्बर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समिति, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड, तारागाउँ विकास समिति, नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थान, नेपाल टेलिभिजन, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल टेलिकम, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल नागरिक उड्डयन प्राधिकरण, नेपाल प्रज्ञा प्रतिष्ठान सेवा आयोग, नेपाल बैंक लिमिटेड, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल वन निगम, नेपाल विज्ञान तथा प्राविधि प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, नेपाल स्वास्थ्य अनुसन्धान परिषद, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान सेवा आयोग, राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय समाचार समिति, समाज कल्याण परिषद। यिनीहरूको पनि पदपूर्तिको किसिम खुल्ला मात्र हुनेछ। माघमा प्रतिशत निर्धारण गरी माघ फागुनमा चाहिँ यसको विज्ञापन प्रकाशन हुनेछ र चैत वैशाखमा यसको लिखित परीक्षा र जेठ असारमा नतिजा प्रकाशन हुनेछ। यसरी आजको श्रृङ्खलाबाट म बिदा लिन चाहन्छु। हामीलाई सम्झिराख्नुहोस्, माया गरिराख्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद। त्यसै गरी 8 नम्बर कर्मचारी सञ्चय कोष, कृषि सामग्री कम्पनी लिमिटेड, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान, निजामती कर्मचारी अस्पताल, नेपाल कृषि अनुसन्धान परिषद, नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान, नेपाल पारवहन तथा गोदाम व्यवस्थापन कम्पनी लिमिटेड, पाथीभरा क्षेत्र विकास समिति, प्रेस काउन्सिल नेपाल, राष्ट्रिय खेलकुद परिषद, राष्ट्रिय बीमा कम्पनी लिमिटेड, राष्ट्रिय वाणिज्य बैंक, राष्ट्रिय सहकारी विकास बोर्ड, रेडियो प्रसारण सेवा विकास समिति, रेडियो नेपाल, विशाल बजार कम्पनी लिमिटेड र साझा प्रकाशन। यिनीहरूको पनि पदपूर्तिको किसिम खुल्ला मात्र र फागुनमा प्रतिशत निर्धारण गरी फागुन चैतमा यसको विज्ञापन खुल्नेछ, वैशाख जेठमा यसको परीक्षा हुनेछ र जेठ असारमा नतिजा प्रकाशन हुनेछ। त्यस्तै गरी के भनिएको छ भने थप सङ्गठित संस्थाहरूको भने सुरक्षा निकाय तथा सङ्गठित संस्थाबाट रीतपूर्वक माग भए आएको अवस्थामा आयोगको निर्णय बमोजिम विज्ञापन खुल्नेछ अथवा बमोजिम हुनेछ भनिएको छ। अब यहाँ नोट यस्तो छ, अदालतमा मुद्दा विचाराधीन रही रोकिएका नियमहरूको हकमा, निकायको हकमा है कुनै यस्तो भएको हकमा आदेश प्राप्त भएमा प्राथमिकता दिई सञ्चालन गरिनेछ है। अदालतको आदेश फैसला तथा फैसला कार्यान्वयनको क्रममा उल्लिखित कार्यतालिका फेरबदल हुनेछ। पदपूर्ति सम्बन्धी विज्ञापन सम्बन्धित संस्थाबाट नै हुनेछ।